एक लाग्छ मलाई हेर्दिन म पनि नहेर्नुमै ठिक लाग्छ मलाई किनकि तिम्रो सौन्दर्य देख्दा एक लाग्छ मलाई त्यसैले नहेर तिमी पनि मलाई अब हेर्दै नहेर तिमीले हेर्दा तिम्रो नजरको बिख लाग्छ मलाई तिमीले हेर्दा तिम्रो नजरको बिख लाग्छ मलाई तिम्रो स्वागतको लागि जहाँ तहीँ फूल रोपेर हिँड्न मन लाग्छ यो हृदय भरि फगत तिमीलाई नै खोपेर हिँड्न मन लाग्छ तिम्रो स्वागतको लागि जहाँ तहीँ फूल रोपेर हिँड्न मन लाग्छ यो हृदय भरि फगत तिमीलाई नै खोपेर हिँड्न मन लाग्छ तिमीलाई क्षणभर पनि नदेख्दा छटपटी लाग्छ त्यसै तिमी बाहेक अरू कसैलाई देख्दा आँखा छोपेर हिँड्न मन लाग्छ तिमी बाहेक अरू कसैलाई देख्दा आँखा छोपेर हिँड्न मन लाग्छ हवस् त यो अवसरका लागि धन्यवाद भन्दै म बिदा हुन्छु नमस्कार श्रृङ्गार किन गर्छौ मन पर्दैन मलाई बेकार किन गर्छौ नगरौ श्रृङ्गार किन गर्छौ मन पर्दैन मलाई बेकार किन गर्छौ जथाभावी दलेर लिपस्टिक र काजल सुन्दरतामाथि अत्याचार किन गर्छौ कुरा हो व्यवहार बदल्ने छैन भने हिम्मत विचार बदल्ने आफ्नै कमजोरीहरू बदल्न नसक्नेले टाढाको कुरा हो व्यवहार बदल्ने छैन भने हिम्मत विचार बदल्ने आफ्नै कमजोरीहरू बदल्न नसक्नेले नदेखे हो सपना संसार बदल्ने यो के छ भने हाम्रो उमेर बढ्दै जाँदाखेरि हाम्रो बुद्धि बढोस् या नबढोस् हामीले गर्ने राम्रा कामहरूको सङ्ख्या बढोस् या नबढोस् हामी सबैको भुँडी बढ्दै जान्छ त्यसका लागि एउटा गीत अनेक थरी पुण्यका काम गरौँला समाज सेवा आदि इत्यादि तमाम गरौँला अनेक थरी पुण्यका काम गरौँला समाज सेवा आदि इत्यादि तमाम गरौँला बेला छम्जेलेसै भुँडी लाग्न देऊ साथी रोगले थरिएपछि व्यायाम गरौँला अबको क्रममा प्रकाश खनाल आफ्ना मुक्तको साथ आउँदै हुनुहुन्छ कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ र यसपछि तयारी अवस्थामा रहनका लागि प्राञ्जल पोखराबाट पाउनुभएका प्राञ्जलजीलाई अनुरोध गरेँ मैले अब पहिलोमा प्रेम भनेको के हो भनेर मलाई कसैले प्रश्न गर्यो भने मलाई केही मुक्त सुनाउन मन लाग्छ मुटुको निकटताले तरङ्ग पैदा गर्छ मुटुको निकटताले तरङ्ग पैदा गर्छ आँखाको भाषाले तरङ्ग पैदा गर्छ मुटुको निकटताले तरङ्ग पैदा गर्छ आँखाको भाषाले तरङ्ग पैदा गर्छ प्रेम भनेको एउटा मिठो अनुभूति न हो प्रेम भनेको एउटा मिठो अनुभूति न हो जसले मनमा बेग्लै खाले तरङ्ग पैदा गर्छ जसले मनमा बेग्लै खाले तरङ्ग पैदा गर्छ चुक्दै नचुक ओखती ला भन्दै पीडासँग चुक्दै नचुक ओखती ला भन्दै यो हो तेरो लागि अचुक ओखती ला भन्दै पीडासँग चुक्दै नचुक ओखती ला भन्दै यो हो तेरो लागि अचुक ओखती ला भन्दै म आलो घाउको पीडाले छटपटाएको बेला समय दिन्छ नुन र चुक ओखती ला भन्दै प्राञ्जल पोखराबाट समर्थन गर्छौ या प्रहार म बुझ्नै सक्दिनँ समर्थन गर्छौ या प्रहार म बुझ्नै सक्दिनँ बदलामा हो या उपहार म बुझ्नै सक्दिनँ समर्थन गर्छौ या प्रहार म बुझ्नै सक्दिनँ बदलामा हो या उपहार म बुझ्नै सक्दिनँ तिमी हर क्षण मलाई सताइरहन्छौ यो प्यार हो कि अत्याचार म बुझ्नै सक्दिनँ दोस्रो श्रृङ्खला कात्रो 10 बित्ताले धनी चिन्दैन कात्रो 10 बित्ताले धनी चिन्दैन घारो कस्ने फिताले धनी चिन्दैन कात्रो 10 बित्ताले धनी चिन्दैन घारो कस्ने फिताले धनी चिन्दैन हर घडी धनकै पछि दौडिरहेछ मान्छे
तर के गर्नु, चिताले धामी चिन्दैन। तेस्रो, वृद्धाश्रम पठाइएका छन् माता पिताहरू। वृद्धाश्रम पठाइएका छन् माता पिताहरू, हेरी नसक्नु भएका छन् अचेल रमिताहरू। वृद्धाश्रम पठाइएका छन् माता पिताहरू, हेरी नसक्नु भएका छन् अचेल रमिताहरू। गरुङको मन बोकेर गरुङको मन बोकेर परदेशिएको छ राम, यता रावणसँगको मस्तीमा छन् सीताहरू। तिम्रो याद आइरहन्छ सबैलाई, जबसम्म तिम्रो याद आइरहन्छ यो मनमा बेचैनीले सताइरहन्छ। जबसम्म तिम्रो याद आइरहन्छ यो मनमा बेचैनीले सताइरहन्छ। नसोच पोखरा जाँदैमा त्यसै भुलिहाल्छ, नसोच पोखरा जाँदैमा त्यसै भुलिहाल्छ। प्राञ्जलले तिमीलाई माया पठाइरहन्छ। तिमीले यसरी जवाब दिन्छन् प्राञ्जललाई, कि त जहर देऊ प्रिया कि त प्यार देऊ, कि त जहर देऊ प्रिया कि त प्यार देऊ, कि न तडपाऊ यसरी कि त मार देऊ। कि त जहर देऊ प्रिया कि त प्यार देऊ, कि न तडपाऊ यसरी कि त मार देऊ। हात किन समायो बीचमा किन ल्यायो, हात किन समायो बीचमा किन ल्यायो, कि वारी तानेर छोड कि पारी तार देऊ। प्राञ्जलप्रति समर्पित। पूर्व उद्घोषित नाम जयकिशन अधिकारीलाई स्टेजमा आमन्त्रित गरे। यसपछि तयारी अवस्थामा रहनका लागि दोस्रो चरणको पहिलो मुद्दा, जनता ढाक्न खप्पिस छन् हाम्रा नेताजी, भाषण छाप्न खप्पिस छन् हाम्रा नेताजी। जनता ढाक्न खप्पिस छन् हाम्रा नेताजी, भाषण छाप्न खप्पिस छन् हाम्रा नेताजी। क्रान्तिकारी गौरवशालीहरू पनि छिमेकीकै, क्रान्तिकारी गौरवशालीहरू पनि छिमेकीकै, तलुवा चाप्न खप्पिस छन् हाम्रा नेताजी। तिम्रो भाउ चढेछ अचेल पैसामा जोखिएपछि, जवानी र सोमरसले मधुशालामा चोखिएपछि। वैंशको उन्मत्त संवेग नियन्त्रण गर्न नसक्दा, वैंशको उन्मत्त संवेग नियन्त्रण गर्न नसक्दा, फुर्सदमा पछुताउँछौ हतारमा पोखिएपछि, फुर्सदमा पछुताउँछौ हतारमा पोखिएपछि। खडेरीका बीचमा धान रोप्नु कति गाह्रो, यो छातीमा उनको नाम खोप्नु कति गाह्रो। के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज भने झैं, के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज भने झैं। ढाक्ने जति देखायो हेर्नेलाई नाक छोप्नु कति गाह्रो, ढाक्ने जति देखायो हेर्नेलाई नाक छोप्नु कति गाह्रो। यो अन्तिम मुक्तक एकान्तमा उनीसँग रमाउँदाको मजा बेग्लै, एकान्तमा उनीसँग रमाउँदाको मजा बेग्लै। प्रेमिल स्पर्शले हात समाउँदाको मजा बेग्लै। सुसार्नु र मुसार्नुले पनि आनन्द दिन सक्छ, सुसार्नु र मुसार्नुले पनि आनन्द दिन सक्छ। एकान्तमा उनीसँग रमाउनुको मजा बेग्लै, प्रेमिल स्पर्शले हात समाउनुको मजा बेग्लै। सुसार्नु र मुसार्नुले पनि आनन्द दिन सक्छ, तर लुटो आउँदाखेरि कनाउनुको मजा बेग्लै। धन्यवाद। प्राजुली मुक्तको बारेमा केही बोल्नका लागि स्टेजमा आमन्त्रित गरे। मा समर्पित मुक्तकारहरू र मुक्तकलाई प्रेम गर्ने मुक्तक अनुरागीहरू यहाँ छौँ। यसर्थ पनि मुक्तक के हो, मुक्तक कस्तो हुनुपर्छ, यसका सम्बन्धमा बडो छोटो 5-7 मिनट ज़्यादा से ज़्यादा बोले
म त्यहाँभन्दा बढी बोल्दिनँ, किनभने यो मुक्तकको आस्वादन गर्ने बेला हो, मुक्तकको बारेमा चिरफार गर्ने बेला होइन, म बुझ्दछु। तर यसलाई चाहिँ एउटा समीक्षात्मक हिसाबले यदि समग्रमा हामीले यसरी मुक्तकहरू सुन्यौँ, यसको एउटा समीक्षात्मक दृष्टिकोणका निमित्त म बोलाइएको जस्तो म ठान्दछु। हामी आज यहाँ वाचन गरिएका सम्पूर्ण मुक्तकहरू, यी रुबाई शैलीका मुक्तकहरू चाहिँ हामीले वाचन गरिरहेका छौँ। त्यो दिन नसक्दाखेरि त्यति सुन्दर मुक्तकहरू पनि त्यसको त्यो जुन एउटा प्रभावकारिता हो त्यो नभए जस्तो कता कता खगोलमा चाहिँ रूपान्तरित भएको के दुर्घटना हो। मुक्तक कमजोर छैन, मुक्तक अत्यन्त सुन्दर छ, मुक्तक हृदयस्पर्शी छ, प्रभावकारी छ। तर यो सुनाउने सवालमा चाहिँ मुक्तकलाई राम्रोसँग प्रस्तुत गर्न सकिएन भने, वाचन कलालाई हामीले सुधार्न सकिएन भने यतिखेर त हामीले श्रोताबाट चाहिँ समर्थन प्राप्त गर्नु छ, उनीहरूको मनलाई जित्नु छ। त्यसकारण यो चरणमा मुक्तकारलाई चुनौती के हुँदो रहेछ भने उसको वाचन कला अत्यन्त प्रभावकारी होस्। यही सुनिएका मुक्तकहरू कैयौँ मुक्तकारहरूका त्यो वाचन कलाले गर्दाखेरि अलिकति कमजोर मुक्तकहरू पनि फेरि बेजोड भएर पनि गएको छ। त्यसो भएको भएर मुक्तक वाचन गर्ने समय अत्यन्त छोटो हुने, छोटो समयभित्र मर्मान्तक प्रहार गरिहाल्नु पर्ने र उसबाट वाइ लुटिहाल्नु पर्ने, यस्ता चुनौतीका कारणले गर्दा मुक्तक प्रस्तुति फितलो भयो भने हाम्रो लेखाइ जतिसुकै सुन्दर भए पनि श्रोताहरूका माझमा तपाईँका मुक्तकले जुन एउटा स्थान, सम्मान, प्रेम प्राप्त गर्ने त्यसबाट तपाईँ चुकिरहेको हुनुहुन्छ। त्यसकारण यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्नेछ। मुक्तकको स्वभाव भनेको के हो भने पछिल्लो चौथो पङ्क्ति एउटा अनापेक्षित हुनुपर्छ, अनापेक्षित गर्जन हुनुपर्छ, अनापेक्षित समन हुनुपर्छ, अनापेक्षित विस्फोट हुनुपर्छ। त्यो मुक्तक सुन्दै गयो, पहिलो पङ्क्ति भन्यो, दोस्रो पङ्क्ति भन्यो र चौथो पङ्क्ति कोही के थर्ड क्लास उपन्यासहरू पढ्दाखेरि यसको इन्डिङ यही हुन्छ भन्ने थाहा हुन्छ नि। दुईवटा च्याप्टर पढ्यो भने अनि यो उपन्यासको एन्डिङ चाहिँ यही हुन्छ भनेर पहिल्यै भने जस्तै तपाईँको त्यो दुईवटा पङ्क्ति सुन्दा सुन्दै यसको एन्डिङ यही हुन्छ भन्यो भने त्यो मुक्तक फितलो हुन्छ, त्यो मुक्तक दुर्घटित हुन्छ। त्यसकारण तपाईँले त्यो तेस्रो पङ्क्तिमा जाँदाखेरि अब यसले के भन्ने होला भनेर तपाईँ सोच्दै नसोचेको चौथो पङ्क्तिबाट तपाईँले प्रहार गर्नुपर्ने हुन्छ, अर्थात् अन्तिम पङ्क्तिबाट चाहिँ तपाईँको बेजोड प्रहार त्यसमा चाहिँ व्यक्त भइहाल्नुपर्छ। यो मुक्तक भन्ने शब्द हाम्रो यो आर्यावर्तबाट निस्किएको शब्द हो र त्यही शब्दलाई हामी प्रयोग गरेर रुबाई शैलीका मुक्तकहरू जो वाचन गरिरहेका छौँ, त्यो मुक्तक भन्ने शब्द यो संस्कृत साहित्यले लिएर आएको शब्द हो, त्यहाँबाट व्युत्पत्ति भएको साहित्य हो र संसार प्रसिद्ध विश्वविख्यात अमरुक र भर्तृहरि जस्ता मुक्तकारहरू यही माटोमा जन्मे। त्यसकारण यसको इतिहास त धेरै लामो छ। भर्तृहरि भनेको 7औं शताब्दीका मुक्तकार हुन्, विश्वविख्यात मुक्तकार हुन्। उनका त्रय शतक भन्ने चाहिँ 300वटा 100-100वटाका चाहिँ कहीँ चाहिँ यो के भन्छ यो हँसाउने खालको, कहीँ चाहिँ यो प्रेमप्रक श्रृङ्गार खालको, कहीँ वैराग्य खालको, यस्ता खालका मुक्तकहरूको 100-100वटा मुक्तकहरूका चाहिँ गुच्छहरू उहाँले छोडेर जानुभएको छ। त्यो विश्वविख्यात छ। मलाई त्यो संस्कृत आउँदैन, त्यहाँ एक ठाउँमा छ त्यो धिक्ताम छ, ताम छ, इमाम छ, मदनम छ के यस्तै भन्ने। त्यो मुक्तकको विषय तपाईँले सुन्ने हो भने तपाईँ दम पर्नुहुन्छ। त्यस्तो बेजोड मुक्तक लेख्ने ठाउँ हो यो 7औं शताब्दीमा, आज होइन। त्यो मुक्तकमा भनिएको छ यो विक्रमादित्य भन्ने सुन्नुभएको छ तपाईँले। यो मुक्तकमा मात्रै चाहिँ केन्द्रित भएर
यो मफसलमा जुन भव्यतापूर्वक सम्पन्न गरेर र देशभरिका मुक्तकारहरूलाई चाहिँ यहाँ चाहिँ सहभागी गराएर जुन अवर्णनीय प्रशंसनीय चाहिँ काम यो युगिन समाजले गरेको छ त्यसप्रति म कृतज्ञ छु र यो यात्रा सदाकाल होस् यही शुभेच्छासित आफ्नो टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। यो जानकारीका लागि अबको क्रममा मैले मुक्तक वाचनका लागि स्टेजमा आमन्त्रित गर्छु आदरणीय मित्र कृष्ण प्रसाद अर्याल। प्रथम मुक्तक सम्बन्धको भित्री घेरा कुरूप नबनाइदेऊ, सम्बन्धको भित्री घेरा कुरूप नबनाइदेऊ, निर्दोष प्रेमको चेहरा कुरूप नबनाइदेऊ, सम्बन्धको भित्री घेरा कुरूप नबनाइदेऊ, निर्दोष प्रेमको चेहरा कुरूप नबनाइदेऊ। फेर्दै फेर्दै हिँड्न सक्छौ जाऊ तर जाने नाउँमा, फेर्दै फेर्दै हिँड्न सक्छौ जाऊ तर जाने नाउँमा, ह्याङ्गर उब्काएर डेरा कुरूप नबनाइदेऊ। मधुर मुक्तक जरा त तेरै होला गमला छ मसँग, जरा त तेरै होला गमला छ मसँग, जरा त तेरै होला गमला छ मसँग, भ्रमरले पनि सम्बन्ध तलाछ मसँग, जरा त तेरै होला गमला छ मसँग, भ्रमरले पनि सम्बन्ध तलाछ मसँग। ए फुल पत्थर बन्न मन्जुर छैनस्, ए फुल पत्थर बन्न मन्जुर छैनस्, याद राख देवता बन्ने कला छ मसँग। यी चोट यी खत फेरि गनिनुपर्छ, यी चोट यी खत फेरि गनिनुपर्छ, के भविष्य के विगत फेरि गनिनुपर्छ, यी चोट यी खत फेरि गनिनुपर्छ, के भविष्य के विगत फेरि गनिनुपर्छ। ए हाम्रो पार्टीले चुनाव हार्यो, ए हाम्रो पार्टीले चुनाव हार्यो, धाँधली भयो मत फेरि गनिनुपर्छ। जहाँ जाँदै युनियन साहित्य प्रतिष्ठानप्रति धन्यवाद आभार ज्ञापन गर्दै जान चाहन्छु। धन्यवाद। नेपाली नकुलराशीबाट वाचनका लागि आउँदैछ। यसपछि साहित्य समाज रूपन्देहीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै धेरै कुरा केही पनि नभनिकन मुक्तक मात्रै वाचन गर्छु। यो मन फिरफिरे जस्तै चञ्चल नहुँदो हो त, यो मन फिरफिरे जस्तै चञ्चल नहुँदो हो त, पीडा हुँदैन थियो होला भित्र हलचल नहुँदो हो त, यो मन फिरफिरे जस्तै चञ्चल नहुँदो हो त, पीडा हुँदैन थियो होला भित्र हलचल नहुँदो हो त। कहाँ थन्क्याउने यसलाई कसरी स्थिर राख्ने, कहाँ थन्क्याउने यसलाई कसरी स्थिर राख्ने, थाहा छैन के हुन्थ्यो होला गजल नहुँदो होला। अति गरे पनि अत्याचार नगरे हुन्थ्यो, अति गरे पनि अत्याचार नगरे हुन्थ्यो, खल्तीमा छुरा राखी नमस्कार नगरे हुन्थ्यो, अति गरे पनि अत्याचार नगरे हुन्थ्यो, खल्तीमा छुरा राखी नमस्कार नगरे हुन्थ्यो। नाफा गर्न खोज्नु व्यापारीको स्वभाव नै हो तर, नाफा गर्न खोज्नु व्यापारीको स्वभाव नै हो तर, आमाको इज्जतसँग व्यापार नगरे, आमाको इज्जतसँग व्यापार नगरे। पराई पुज्दैछन् कोही कोही, देश जलाउन पराई पुज्दैछन् कोही कोही, राष्ट्र प्रेमी बनेर राष्ट्र खुज्दैछन् कोही कोही, देश जलाउन पराई पुज्दैछन् कोही कोही, राष्ट्र प्रेमी बनेर राष्ट्र खुज्दैछन् कोही कोही। सत्ता स्वार्थमा पराईलाई काखी च्यापेपछि, सत्ता स्वार्थमा पराईलाई काखी च्यापेपछि, राष्ट्र प्रेम के रहेछ बल्ल बुझ्दैछन् कोही कोही। सुन्दर चेहरामा पनि चुत्थोपना हुन सक्छ,
गेरुवाभित्र पनि रतिको तिर्सना हुन सक्छ। सुन्दर चेहरामा पनि चुच्चो बनाउन सक्छ। गेरुवाभित्र पनि रतिको तिर्सना हुन सक्छ। रूपाकृतिबाट सबै कुरा जानिन्न महाशय। रूपाकृतिबाट सबै कुरा जानिन्न महाशय। विद्रूप चेहरामा पनि सुन्दर सिर्जना हुन सक्छ। सम्बन्धित छ अलिकति। अगुवाहरूको मतभेदले देश डुब्ने भयो। अगुवाहरूको मतभेदले देश डुब्ने भयो। विदेशी ऋणको बजेटले देश डुब्ने भयो। ए देशभक्त हो, निद्रा त्यागेर उठ। अगुवाहरूको मतभेदले देश डुब्ने भयो। विदेशी ऋणको बजेटले देश डुब्ने भयो। ए देशभक्तहरू हो, निद्रा त्यागेर उठ। अब काला करतुत हरेकले देश डुब्ने भयो। यति भन्दै मन्त्रबाट बिदा हुन्छु। पानीमा मुस्दैमा ढुङ्गो गिलो हुँदैन, गिलो भयो भने ढुङ्गो ढुङ्गो हुँदैन, गिलो भयो भने ढुङ्गो ढुङ्गो हुँदैन। मौलिकता र बौद्धिकता नभएको मान्छेले श्वास प्रश्वास गर्ला तर जिउँदो हुँदैन। अब कुरा सस्मित मुक्तकहरूका साथ सम्पूर्णमा नमस्कार। सर्वप्रथम यो गीत साहित्य समाजलाई धन्यवाद दिन चाहन्छु र निकै आभारी छु यो मञ्च प्रदान गरिदिएकोमा। र अब म आफ्ना 5वटा मुक्तकहरू सरस्वती वाचन गर्न चाहन्छु। सुरुमा एउटा म आफू पनि नारी भएको कारणले एउटा नारीवादी मुक्तक सुनाउँछु। हेरोस् सारा संसार, हेरोस् सारा संसार, देखाउनेछु एक नारी भनेर। हेरोस् सारा संसार, देखाउनेछु एक नारी भनेर। पारिजात र पासाङ जस्तै उडाउनेछु बिहानी भनेर। हेरोस् सारा संसार, देखाउनेछु एक नारी भनेर। पारिजात र पासाङ जस्तै उडाउनेछु बिहानी भनेर। म जन्मिँदा नरनमा नाक खुम्चाउने एक पुजारी बा। म जन्मिँदा नरनमा नाक खुम्चाउने एक पुजारी बा। तिम्रै मन्दिरमा हुनेछु दुर्गा अधिकारी भनेर। म काँडा हुँ टिप्नलाई फुल नसम्झनु। म काँडा हुँ टिप्नलाई फुल नसम्झनु। केही गर्न सक्दिन बिल्कुल नसम्झनु। म काँडा हुँ टिप्नलाई फुल नसम्झनु। केही गर्न सक्दिन बिल्कुल नसम्झनु। बैगुनीलाई गुल्ले मार्नु, बैगुनीलाई गुल्ले मार्नु बस यति सम्झेर। बैगुनीलाई गुल्ले मार्नु बस यति सम्झेर। वारी थियो पारी पुर्याई फुल नसम्झनु। अन्तिम मुक्तक प्रेमिल छ। मलाई सजग हुनु छ नचिनिनेहरूबाट। मलाई सजग हुनु छ नचिनिनेहरूबाट। जान बाटोमा ठोकिनेहरूबाट। मलाई सजग हुनु छ नचिनिनेहरूबाट। जान बाटोमा ठोकिनेहरूबाट। आजकल साह्रै डर लाग्ने गर्छ। आजकल साह्रै डर लाग्ने गर्छ हतियार होइन गुलाब लिनेहरूबाट। धन्यवाद। कृष्ण आफ्ना मुक्तकहरूका साथ आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ रावल कृष्ण। सँगै यात्रा गरौँ अनि हात छोड्ने तिमी त हो। सँगै यात्रा गरौँ अनि हात छोड्ने तिमी त हो। आधी बाटो हिँडेपछि साथ छोड्ने तिमी त हो। सँगै यात्रा गरौँ अनि हात छोड्ने तिमी त हो। आधी बाटो हिँडेपछि साथ छोड्ने तिमी त हो। मेरो बस्ती सल्काएर आफू हात सेकाउँदै टपरीमा पस्किएको हात छोड्ने तिमी।
जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु, जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु, भोलि पछि मरफाटे छप्काएर जानु दुवैतिर धार भएको छुरा किनिदिन्छु। म त पढ्न अलिक कर लागेको छ, त्यही पढ्छु। 2 वर्षको शिशुलाई बालिग बनाइदेऊ मेरो देश, जसले 20,000 जना मान्छेलाई शहीद बनाउन सक्छ, यस्तो पनि कुनै दिन गर्ला। 2 वर्षको शिशुलाई बालिग बनाइदेऊ, नयाँ खुल्ने पार्टीको मालिक बनाइदेऊ। 2 वर्षको शिशुलाई बालिग बनाइदेऊ, नयाँ खुल्ने पार्टीको मालिक बनाइदेऊ। भोलि पछि ठुलो भए अधिकार माग्छ त्यसले, गोली ठोक चौरस्तामा शालिग बनाइदेऊ। मिठो मन्तव्यका लागि लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष हिमलाल गेवालीज्यूलाई स्टेजमा आमन्त्रित गर्दछु। सबै विधालाई अगाडि ल्याउनेछ र सर्जक र स्रष्टाहरूलाई परिमार्जित गर्नेछ, त्यो आशा यस क्षेत्रमा लाग्नेहरूले गर्नु। सबैका रचनामा, चाहे त्यो निबन्ध होस्, कहानी होस्, कथा होस्, कविता होस्, आक्रोश छ। देश बिग्रिएको छ, समाज बिग्रिएको छ, चरित्र भत्ताभङ्ग छ, शासन कुशासन भएको छ। यस कारणले ती भाग अभिव्यक्त भएका छन् सबैका रचनामा, र यसलाई सुधार्ने प्रयास पनि यहीबाट आउनुपर्छ भन्ने लाग्छ। तपाईँबाटै बिग्रेको अवस्थाको सुधारको प्रयासबाट पनि होस्, हुनुपर्ने ठाउँ पनि यहीबाट। राजनीति गर्नेहरूले कसैले कति करोडसम्म मान्छे मारे, कसैले कति हजार मान्छे छिरलिएका छौँ। यी छिरलिएकाहरूलाई सरकारमा रहनेहरू अथवा राजधानीमा रहनेहरूले देखेका छैनन्, तिनीहरूले पनि देखुन्। र नेपालमा एउटा मात्र प्रज्ञा प्रतिष्ठान सञ्चालित छ, त्यो प्रतिष्ठानको प्रतिनिधित्व सबै प्रदेशमा होस् भन्ने उद्देश्य राखेर हामीले लुम्बिनी वाङ्मय प्रतिष्ठानलाई लुम्बिनी वा बुद्ध प्रज्ञा प्रतिष्ठान बनाउनु पर्छ भन्ने अभियानका साथ अगाडि लागेका छौँ। स्टेजमा आमन्त्रित गर्छु हरिकृष्ण काफ्ले। वर्ष मान्छे विचारैले लडाउँछ, नबोलेरै कमिलाले पुरुषार्थ पढाउँछ। विचारले वर्ष मान्छे विचारैले लडाउँछ, नबोलेरै कमिलाले पुरुषार्थ पढाउँछ। कुठाउँमा परे निप्छ तर सही ठाउँ पाए, कुठाउँमा परे निप्छ तर सही ठाउँ पाए। एउटा काटी सलाइले सिङ्गो बनलाई डढाउँछ, एउटा काटी सलाइले सिङ्गो बनलाई डढाउँछ। हजुर, यो एउटा काटी सलाई बनेर साहित्यिक वाङ्मयमा एउटा आफ्नो जाजल्यमान छाप छोड्न उद्धत युगीन साहित्य समाजका भाइहरू सबैलाई भाइ नै देखिरहेको छु मैले। सबै आज हिजोदेखिको उहाँको गतिविधि देखिरहेको छु, खुब दौडादौडी गरिरहनु भएको छ। यो उमेरमा हामी चाहिँ गुलेली लिएर हिँड्छौँ, उहाँहरू साहित्यको सेवामा यसरी लागिरहनु भएको छ। उहाँलाई हामी सफलताको शुभकामना दिन चाहन्छौँ। अर्को मुक्तकलाई मैले अगाडि राखेँ। चाहना त सबै गर्छन्, फेरि तपाईँहरूलाई नै पनि यो र अघि मैले देखेका अनुहारहरू कतिपय फिर्ता जानुभयो, उहाँहरूलाई पनि यो मैले यो माटोमा छोड्दै जान्छु यो विचार। चाहना त सबै गर्छन्, ठुलै मान्छे हुनलाई, सफलताको सिडी चढ्दै जुन तारा छुनलाई। विनोद उदय भाइलाई म अनुरोध गर्छु, मेरो फोटो पनि खिचिदिनु होला। यो 3-4 दिन कहाँ हराएको भनेर मैले जवाब दिनुपर्ने हुन्छ, है त्यो भएर चाहिँ अलिकति यताको पनि काम गरिदिनु होला।
चाहन्छन् ठुलै मान्छे हुनलाई, सफलताको सिडी चढ्दै जुन तारा छुनलाई, तर सबको चित्त चोर्ने अलङ्कार बन्नु पहिले, तर सबको चित्त चोर्ने अलङ्कार बन्नु पहिले। अलङ्कार भनेपछि गहना, अनि भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ, तर अहिले मैले भनिरहनु त पर्ने। खुकुरीलाई धार मेटिन्छ, आउने छोडे हिँड्नै छोडे, आउने जाने आधार मेटिन्छ। हजुर, सबैजना आफ्नो आधार स्थापनाको लागि तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँ मञ्चमा हुनु आछामदेखि आउनुभएको भनेको छ। हाम्रो भाइ प्राञ्जल पोखराबाट, पुणे राई हाम्रो काठमाडौँदेखि आउनुभएको छ, म रौतहटबाट 2 नम्बर प्रदेश 3 नम्बर प्रदेश। त्यसरी एउटा आधार स्थापनाको लागि हामी सबै तरङ्गित छौँ। खुल्लै राखे खुकुरीलाई धार मेटिन्छ, हिँड्ने छोडे आउने जाने आधार मेटिन्छ। हेलिँदैछु हुत्तिँदैछु तैपनि म आश्वस्त छु, हेलिँदैछु हुत्तिँदैछु तैपनि म आश्वस्त छु। पौडी रहे एक दिन पक्कै किनार भेटिन्छ, पौडी रहे एक दिन पक्कै किनार। ठुला भन्दा साना साना खोर्सानीले पीडा लाग्छन्, मिति पुगे अग्रातमै धमिरा र किरा लाग्छन्। ठुला भन्दा साना साना खोर्सानीले पीडा लाग्छन्, मिति पुगे अग्रातमै धमिरा र किरा लाग्छन्। नदेऊ भो चाहिँदैन सिकन्दरको राज्य मलाई, नदेऊ भो चाहिँदैन सिकन्दरको राज्य मलाई। हरिलाई त बलेसीका हरेक ढुङ्गा हिरा लाग्छन्, हरिलाई त बलेसीका हरेक ढुङ्गा हिरा लाग्छन्। यहाँ सबैमा आफ्नो सानो प्रयास राख्दै फेरि पनि युकिन साहित्य समाजलाई म आभार प्रकट गर्दै फेरि पनि यस्ता यहाँ अभियान चलाउनु भएको छ। यो अभियानमा मैले भने अघि नै पनि सुरुमा उहाँहरू मुक्तकको स्वीकृतिमा लागिरहनु भएको छ। म मुक्तकको किरो हुँ, मुक्तक काटिरहन्छु, मुक्तक निकालिरहन्छु, के गर्छु आफ्नो ठाउँमा गर्छु। मौका दिनुभयो भने तपाईँलाई सुनाउन आउँछु। त्यति भन्दै यो अहिलेको लागि जुन एउटा आतिथ्यता दिनुभएको छ त्यस निमित्त आभार प्रकट गर्दै दिन चाहन्छु। धन्यवाद। अन्तिम स्रष्टा हुनुहुन्छ, आजको कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ आदरणीय दाजु रामकाजी कोनेलाई मैले आमन्त्रित गर्छु। केही बोल्नु हुनेछ, 5 मुक्तक पनि सुनाउनुहुनेछ। चुनावको सन्दर्भमा तपाईँहरूले हिम्मतले भन्नुभयो, यही सन्दर्भमा एउटा सानो मुक्तक। नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ, नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ। यो लोक मात्र होइन परलोकमा पनि प्रभाव पुर्याउन बाँकी छ। नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ, यो लोक मात्र होइन परलोकमा पनि प्रभाव पुर्याउन बाँकी छ। राजनीतिक रङ्गमा सारा नेपालीलाई रङ्गाइसकेपछि, राजनीतिक रङ्गमा सारा नेपालीलाई रङ्गाइसकेपछि मात्र 33 कोटी देउतालाई अब पार्टी प्रवेश गराउन बाँकी छ, मात्र 33 कोटी देउतालाई अब पार्टी प्रवेश गराउन बाँकी छ। पर्सिया त्यति बेलाको आज पनि रानी राख्नुपर्छ। मेरो 2टा हात चाहिँ जमिनमाथि देखिने गरेर गाड्नु है भन्छ। किन त भनेर सोद्धाखेरि सेनापतिलाई भन्छ, ताकि 3टा महादेश जितेको मान्छे, ताकि संसारले थाहा पाओस् म रित्दै हात आएको थिएन, रित्दै हात जाँदैछु भन्छ। त्यो सिकन्दर महान हो र त्यसैलाई मैले टिपेको छु। यसमा नयाँ नयाँ परिवेश सङ्घको स्वयंवर हो जिन्दगी, मुट्ठी फुकाएर एक्लै जाने सिकन्दर हो जिन्दगी। नयाँ नयाँ परिवेश सङ्घको स्वयंवर हो जिन्दगी, मुट्ठी फुकाएर एक्लै जाने सिकन्दर हो जिन्दगी। दिन महिना सात गन्दा गन्दै सकिने, दिन महिना सात गन्दा गन्दै सकिने, त्यो भित्तामा टाँगिएको पुरानो क्यालेन्डर हो जिन्दगी, त्यो भित्तामा टाँगिएको पुरानो क्यालेन्डर हो जिन्दगी। अलिकति नेता महिमै गाउनु मन लाग्छ, किन भने यो अलिकति अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःख एउटा उदाहरण देख्न पाए कसो होला। उदाहरण तर दुःख याद गरौँ। अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःख एउटा उदाहरण देख्न पाए कसो होला। असफल प्रेमीहरू चाहिँ देश बिग्रेको झोकामा, असफल प्रेमीहरू चाहिँ देश बिग्रेको झोकमा आत्महत्या गर्यो, सुन्न पाए कसो होला, आत्महत्या
पाएको छ त्यो हुँदैन बेग्लै र यो प्रेमीहरूले पनि सिक्नु पर्ने राम्रो कुरा त नेता पनि टिप्नु पर्यो नि भाइ त्यो माया माया मेरो श्रीमती 3 फेजलाई मैले 4 लाइनमा राखेको छु है उहिले मायालु फक्न साथी भयो अहिले फरमाइस पुऱ्याउन साथी लगाउन साथी भयो उहिले मायालु फकाउन साथी भयो अहिले फरमाइस पुऱ्याउन साथी भयो चुइङ्गम जस्तै रहेछ माया ए हजुर चुइङ्गम जस्तै रहेछ चुइङ्गम जस्तै रहेछ माया ए हजुर रस आउँथ्यो पहिले अहिले चपाउन साथी भयो रस आउँथ्यो पहिले अहिले चपाउन साथी धन्यवाद म मुक्तकलाई गीत मार्छु र राजमन आज जुन प्रमुख अतिथिको भूमिका म त अझ अभिनय भन्छु किनभने त्यहाँ धेरै हस्तीहरू यहाँ हुनुहुन्छ र सायद काठमाडौँबाट आएकोले भनेर पनि होला मैले सम्बोधनतिर गएँ किन समय धेरै घटिसकेको छ जुन म आउँदा काठमाडौँबाट आएको भए पनि म हुन चाहिँ म यहीँको हुँ यहीँको भन्नाले म के अरे मेरो घर कुञ्जलापुर मणिगाउँमा पर्छ त्यसबेलाको अहिले त तिलोत्तमा नगरपालिका भएको छ र शान्ति हाई स्कुलमा प्रोडक्ट हुँ त्यस कारणले यो सेरोफेरोमा मेरो बाल्यकालको केही समयहरू मैले धेरै गरेको कहिले फुटबल खेल्ने सन्दर्भमा हामी टिमै लिएर हिँड्छौँ फुटबल खेल्दाखेरि भाइहरूको अहिले त्यस्तो सृजनशीलमा लाग्नु भएको छ अघि हरिकृष्ण सरले पनि हामी त्यो बेला बुझेर खेल्छौँ भने आफ्नो है हामी पनि त्यो बेला त्यो बस मणिगाउँबाट के अरे बुटलमा चाहिँ फुटबल खेल्न जाने अनि जाँदा ट्रकले रोक्नु अहिले ढुङ्गा अब यो चाहिँ उपत्यका पनि त्यो समयहरू त्यो दिनहरू मसँग छन् र म कुञ्जलापुरको हुँ यो साउन लागेपछि हजुरको यो जङ्गल यो भलुईको जङ्गल माथितिर चाहिँ हामीहरू टोलीहरू चाहिँ 2टा चिज खोज्न हिँड्थ्यो एउटा अहिले त हुन्छ कि हुँदैन यो मान्छेको उस्तै थियो यो च्याउ एउटा भुड्की भन्ने जातको च्याउ पाउँछ साह्रै रसिलो सानो सानो हुन्छ है भुड्की खोज्न जाने भनेको एउटा हुन्थ्यो अर्को चाहिँ भर्लाको खात भने पातलो खात ठुलो खालको खात हुन्छ नि त्यो हामीलाई यो स्याखो जुन ऊ छ बर्खाको उसमा र ती उसमा यो बाटोमा भर्खर मैले 27-28 सालको कुरा गर्दैछु सायद तपाईँले फेरि अहिले पनि सुन्दाखेरि गोफलनाहरू मान्छे चिडिरहेछ भने आएको ठिकै छ यो सन्दर्भमा तर त्यो सबै भन्न त गुहला नलाग्ला र त्यो बेलाको हाम्रो एउटा माहौल चाहिँ के थियो भने हामीलाई राजनीतिले थाहै थिएन राजनीति सकेको थिएन हामी यस्तै भाइहरू जस्तै युजिङ समूहको भाइहरू मिलेर चाहिँ हामी पनि फुटबल टिमहरू बनाउँथ्यौँ सबैजना मणिगाउँ हाई स्कुलको फुटबल ग्राउन्डको कोर्ट मेरो एकजना साथीहरूले लखनऊ छेत्री भनेर हुन्छ क्यानाडा देश हो अहिले भूकम्प पीडितलाई फेरि रेड क्रस पढाएर काठमाडौँ 2 वर्ष त्यही काममा लागिरहेको छ उसले मलाई 10 वर्ष अगाडि रामकाजी हामीले त्यो बेला काठमाडौँ अथवा केन्द्र पनि एउटा अध्यक्ष भन्दा पनि मलाई यो ठाउँको यो गाउँको यो उसको यो मायाले छोडेर म आएको हुँ र जहाँसम्म भयो यी सबै यो युगिन र हाम्रो अर्को 2 संस्थाबाट जुन यो भव्य र शब्दको मुक्तको कार्यक्रम भयो यो बाटोमा अति नै प्रभावित हुन्छु र जति नै बोले पनि मसँग शब्द छैन मेरो यो ओठमा त्यति शब्द छैन जतिकै भाइहरूले यस किसिमको राष्ट्रव्यापी एउटा मुक्तको उसमा चाहिँ गर्नुभयो र जहाँसम्म लाग्छ 2026 सालको कुरा हो यो हरिकृष्ण सर कसरी सुन्नुभयो मलाई अहिले पनि खै लगाइरहेको छ तपाईँले पोखरामा गर्दाखेरि हामीले जुन मुक्तको अलिकति चाहिँ हुन त हाम्रो यहाँ मुक्तका डक्टर चिकित्सक डक्टर हाम्रो भन्नुपर्छ र रूप होस् अभिमान नहोस् सम्भव नै छैन वंश होस् गुमान नहोस् सम्भव नै छैन रूप होस् अभिमान नहोस् सम्भव नै छैन वंश होस् गुमान नहोस् सम्भव नै छैन क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन नेता होस् बेइमान नहोस् सम्भव नै छैन यहाँनिर मैले किन उदास लेखेको यहाँको अगाडि भने त्यो पनि मुक्तक हो किनभने मुक्तकको चर्मोत्कर्ष र चर्मक चाहिँ एउटा चाहिँ दिने थियो उसको चौथो पङ्क्तिले हो त्यस पङ्क्तिमा यस्तो झङ्कार आउनुपर्छ यस्तो तरङ्ग आउनुपर्छ र अघि नै हाम्रो पराजीले गर्साले भनिसक्नुभयो अहिले कि यो के हो त मुक्तक भन्दाखेरि अन्तिम झट्कामा अझ पहिलोमा जुन उठान गर्छौँ पहिलो पङ्क्ति दोस्रो विकास हुन्छ अझ तेस्रो पङ्क्ति अझ महत्त्वपूर्ण पनि मान्छे मुरारी भाइ हुनुहुन्छ उहाँका सरकारहरू कुरा राख्छु
त्यो तेस्रो क्रम के गर्नु कडी हुनेछ त्यो कडीको कस्तो काम भने माथिको 2 महिनाले समाजको पऱ्यो राम्रोसित त्यसलाई अझ प्रस्ताउनु पऱ्यो अनि चौथोलाई त झन् त्यसले एकदमै सहयोग एकदमै चाहिँ सपोर्ट गर्नु पऱ्यो कि त्यस कारणले मुक्तकलाई सहज र सरलको मात्रै चाहिँ मनोरञ्जनको उसमा नलियो र मैले कहिलेकाहीँ भाइहरूमा चाहिँ मुक्तकलाई दोहोरी भने पनि आउने गर्छ अनि मलाई कहिलेकाहीँ डर पनि जस्तो पनि लाग्छ नमजा जस्तो पनि आयोजना गरेर जुन हौसला जुन ग्रुप जुन समूह तपाईँ तयार भयो म त्यसको अगाडि धेरै नतमस्तक छु र म यतिखेर नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्षका हैसियतले अथवा काठमाडौँको एउटा उसको हैसियतले भने कुनै पनि किसिमको हाम्रो मुक्तक सम्बन्धी गतिविधिका उसमा चाहिँ सहकार्य गर्नलाई नेपाल मुक्तक प्रतिष्ठानका सदस्य तत्पर रहनेछ हामी साथ हिँड्नेमा हामीलाई गर्व हुनेछ किनभने जुन किसिमको माहौल वातावरण मैले अघि भन्यो भने जस्तो अगाडि ठुलो वक्ताले भन्नुभयो भैरवाएर फुटबललाई भन्दाखेरि अहिले त हाम्रो उसको यति चाहिँ सक्रिय देखियो भनेको यो भनेको गतिविधि हाम्रो बढ्दैछ र त्यसमा पनि मुक्तकलाई कहिलेकाहीँ साह्रै सानो विधा भनेर हेप्ने चलन पनि छ मुक्त भनेपछि अब के भने रचना कहिले पनि ठुलो र सानो हुँदैन रचना हुनु भनेको भाव हो विचार हो म त भन्छु चोटिलो कोटिलो रसिलो भन्छ आज भाइरमा त धारिलो पनि हुन्छ मुक्तक भन्न मन लाग्यो होइन र मुक्तकमा जे छ जे दम छ त्यो दम म त कहिलेकाहीँ भन्छु त्यो सम्पूर्ण महाकाव्य आफूमा अटाउने अट्टहास गर्छ मुक्तकले भन्छु त्यस कारणले मुक्तक एकदम आजको एकदमै प्रखर तेजिलो रसिलो जुन किसिमको माहौललाई जुन मन र तन मनले यहाँले सुनिदिनु भयो र यस किसिमको यो हाम्रो संस्था हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै र देशका विभिन्न भागबाट पाल्नुभएका सम्पूर्ण आजका मुक्तकारहरू सम्पूर्णलाई धेरै धेरै आभार र धन्यवाद दिँदै र अन्त्यमा जुन किसिमको यो माहौल र यो भव्य र सभ्य ग्यादरिङ त्यसपछि अथवा यो प्रस्तुतिहरू भयो यसका लागि पुनः हाम्रो युजिन परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट ओझेल हुन्छु धन्यवाद पत्थर हो म काँडाले नघोज्दा हुन्छ मार्ने नै मन भए घनले ठोक्दा हुन्छ मार्ने नै मन भए घनले ठोक्दा हुन्छ पत्थर हो म काँडाले नघोज्दा हुन्छ बाआमा बिना पनि हाँसेरै बाँच्या छु बाआमा बिना पनि हाँसेरै बाँच्या छु तिमी बिना मर्ला भन्ने नसोच्दा हुन्छ धेरै धेरै धन्यवाद आदरणीय दाजु रामकाजी कोनेलाई अबको क्रममा हामीले आज यहाँ आउनुभएका सम्पूर्ण स्रष्टालाई र हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र विलम्ब नगरी म फटाफट मायाको चिनो ग्रहणका लागि स्रष्टाहरूलाई अगाडि निम्त्याउँछु र मायाको चिनो प्रदान गर्नका लागि आजका कार्यक्रमका अध्यक्ष सहमित्र एके प्रसाद नेपाली दीपक र प्रदानमा सहयोग गर्नका लागि यस कार्यक्रमका प्रमुख अतिथि रामकाजी कोनेज्यूलाई समेत अनुरोध गर्न चाहन्छु र आमन्त्रणको रूपमा पाल्नुभएका प्रिय भाइ सन्तोष सोकमिल मायाको चिनो ग्रहणका लागि कृपया जोरदार ताली बजाउँ। त्यसै गरी जय किशन अधिकारी मायाको चिनो ग्रहणका लागि जय किशन अधिकारी जय किशन अधिकारी रावल कृष्ण आदरणीय दाजु रावल कृष्ण मायाको चिनो ग्रहणका लागि त्यसै गरी मित्र प्रकाश खनालज्यू मायाको चिनो ग्रहणका लागि प्रकाश खनाल लक्ष्मण सङ्गम मायाको चिनो ग्रहणका लागि तत्पश्चात कृष्ण प्रसाद अर्याल लक्ष्मण सङ्गम त्यसै गरी कृष्ण प्रसाद अर्याल मायाको चिनो ग्रहणका लागि कृष्ण प्रसाद अर्याल हामीलाई हमेसा प्रेरित गर्ने आदरणीय व्यक्तित्व मुक्तकार लोकेन्द्र पौडेल लोकेन्द्र मायाको चिनो ग्रहणका लागि
यसै गरी आदरणीय व्यक्तित्व हरिकृष्ण काफ्लेज्यू मायाको चिन्ह ग्रहणका लागि, नारी स्रष्टा मिर्मिसा पराजुली मायाको चिन्ह ग्रहणका लागि, मिर्मिसा पराजुली पोखराबाट पाल्नु भएको उहाँ। यसै गरी पोखराबाटै पाल्नुभएका मित्र प्राञ्जल प्रिय बहिनी प्रतीक्षा सस्मित, यसै गरी आदरणीय एवं सम्माननीय व्यक्तित्व डाक्टर मुरारी पराजुली, कार्यक्रमका प्रमुख अतिथि रामकाजी कोलीज्यूलाई अध्यक्ष मार्फत मायाको चिनो प्रदान गरेर अनुरोध गर्न चाहन्छु। रामकाजी कोलीज्यूलाई अध्यक्ष सहयोगी हातहरूलाई समेत मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। लुम्बिनी बागमती प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व हिमलाल गेवालीज्यू मायाको चिनो ग्रहणका लागि र प्रदान गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष र प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। हिमलाल गेवाली, यसै गरी वरिष्ठ मुक्तकार रुद्र गेवालीज्यू, जुगिन साहित्य समाजका सल्लाहकार तुलसी घिमिरे पुष्प, यसै गरी पाचक रेस्टुरेन्ट एन्ड क्याटरिङका प्रोप्राइटर हुनुहुन्छ भने कृपया मायाको चिन्ह ग्रहण गर्नका लागि अगाडि आइदिनु होला। पाचक रेस्टुरेन्ट एन्ड क्याटरिङका प्रोप्राइटर वा कोही, यसै गरी एसियन लाइट इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल वा कोही प्रतिनिधि हुन्छ भने मायाको चिन्ह ग्रहण गर्नका लागि अगाडि आमन्त्रित गर्न चाहन्छु। एसियन लाइट इङ्ग्लिस बोर्डिङ स्कुल प्रिन्सिपल मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी उहाँहरूबाट हामीलाई निरन्तर सहयोग भइरहेको छ र आगामी दिनमा पनि हुनेछ भन्ने अपेक्षा। देवदह इङ्ग्लिस बोर्डिङ स्कुल, यसै गरी मदर टङ्स इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा देवदह साप्ताहिकका सम्पादक र हाम्रो जुगिन साहित्य समाजका सल्लाहकार पनि हुनुहुन्छ उहाँ मायाको चिन्ह ग्रहणका लागि। रामबहादुर गुरुङजी मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। माउली आयल सप्लायर्सका प्रोप्राइटर वा प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिन्ह ग्रहण गर्नुहोला। देवदह नगरपालिकाबाट हामीले कार्यकारी अधिकृत लगायत स्टाफहरूलाई आमन्त्रित गरेका थियौँ। आज देवदह नगरपालिकाको अर्को कार्यक्रम परेका कारण कार्यकारी अधिकृत श्री कृष्ण नेपाल र प्रशासनिक अधिकृत गङ्गा प्रसाद पन्थी पाल्न सक्नु भएन। मायाको चिन्ह ग्रहण गर्नका लागि मैले अगाडि आमन्त्रित गर्न चाहन्छु आदरणीय दिदी सृजना ओली, यसै गरी सुब्बा देउराली बालुवा प्रसारण उद्योगका प्रोप्राइटर हुनुहुन्छ। मायाको चिन्ह ग्रहणका लागि आमन्त्रित गर्दछु। यसै गरी रेडियो देवदहका स्टेसन म्यानेजर रमेश पोखरेल मायाको चिन्ह ग्रहणका लागि स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्न सहयोग गर्ने देवदह टेलिभिजनका प्रोप्राइटर यहाँ पाल्नु भएको छैन र हामीसँग क्यामेरा पर्सन हुनुहुन्छ इन्द्र थापाजी, कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म निरन्तर छायाङ्कन गरिरहनु भएको छ। बिना दिक्क मानिकन उहाँलाई मायाको चिन्ह ग्रहणका लागि अगाडि आमन्त्रित गर्दछु। देवदह टेलिभिजनको मायाको चिन्ह उहाँ मार्फत देवदह टेलिभिजनमा पुग्नेछ। चिनो ग्रहण गर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णहरूलाई धन्यवाद ज्ञापनका लागि सौमित्र तीर्थ भण्डारीलाई अगाडि निम्ति आउँछु। तीर्थ भण्डारीज्यू पाल्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापनका लागि 5 मिनट कार्यक्रम अन्त्य हुनेछ, कृपया धेरै आराम गर्नुहोला।
तिमी मेरो चम्क सधैँ तिमी मेरो तारा जिन्दगीको तिमी नै हो हाँसो खुसी सारा जिन्दगीको चम्क सधैँ तिमी मेरो तारा जिन्दगीको तिमी नै हो हाँसो खुसी सारा जिन्दगीको खुसी देऊ या चोट देऊ अब तिम्रै इच्छा खुसी देऊ या चोट देऊ अब तिम्रै इच्छा तिम्रै नाम बन्यो मेरो नारा जिन्दगीको तिम्रै नाममा बन्यो मेरो नारा जिन्दगीको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस दोस्रो योगिन राष्ट्रिय मुक्तक वाचन कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो आतिथ्यलाई हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर पालिदिनुभएका आदरणीय मुक्तकारहरू र हामीलाई सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था, त्यसमा पनि विशेष गरी देवदह नगरपालिका, होटल हेरिटेज, गौतम बुद्ध मावली आयल सप्लाइज, पाठक रेस्टुरेन्ट एन्ड क्याटरिङ सेवा, एसियन लाइट इङ्ग्लिस बोर्डिङ स्कुल, अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुल, देवदह इङ्ग्लिस बोर्डिङ स्कुल, क्युटल्यान्ड कटेज एन्ड रेस्टुरेन्ट, एलबी इट्टा उद्योग, बुद्ध सामुदायिक वन उपभोक्ता समूह, सुब्बा देउराली हलुवा प्रोडक्सन उद्योग र व्यक्तिगत रूपमा तथा संस्थागत रूपमा हामीलाई यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने आदरणीय मनहरू र हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित भइदिनुभएका सम्पूर्ण साहित्य अनुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै र यस्ता कार्यक्रमहरूमा पक्कै पनि आगामी दिनहरूमा अझ बढी सक्रियता र सहभागिता जनाउनु हुनेछ। तपाईँहरूकै साथ र सहयोगले हामी यस्ता कार्यक्रमहरू सम्पन्न गर्न सक्नेछौँ। त्यसैले तपाईँहरूको आगामी दिनको लागि पनि सहयोगको अपेक्षा गर्दै र आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभइदिएका महानुभाव, विभिन्न सङ्घ संस्था, मुक्तकार सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म यस मञ्चबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय साहित्य। धन्यवाद ज्ञापनका लागि र कार्यक्रम सञ्चालनको क्रम लगभग सकिसकेको छ र आजको कार्यक्रमलाई अन्त्येष्टि गर्नका लागि यस कार्यक्रमका अध्यक्षलाई स्टेजमा आमन्त्रित गर्दै कार्यक्रम सञ्चालनको क्रममा मबाट भुल भयो होला, त्रुटि भयो होला, भर्खरै सिक्दै गरेको भाइबाट गल्ती भयो भनेर माफ दिनुहुनेछ भन्दै एउटा मुक्तक अन्तिममा राखेर आजको आवाजको दुनियाँबाट बिदा हुन चाहन्छु। पृथक छ हाम्रो देश, अझ पृथक बनाएर देखाउँछौँ। पृथक छ हाम्रो देश, अझ पृथक बनाएर देखाउँछौँ। हेर्दै जा तेरै अगाडि आत्मनिर्भर बनाएर देखाउँछौँ। हेर्दै जा तेरै अगाडि आत्मनिर्भर बनाएर देखाउँछौँ। जुन ढुङ्गाले तैँले नेपाल आमाको छातीमा हिर्काएको छस्, जुन ढुङ्गाले तैँले नेपाल आमाको छातीमा हिर्काएको छस्, हामी त्यही ढुङ्गाले नेपालको जग बनाएर देखाउँछौँ। धन्यवाद। प्रमुख अतिथिज्यू र मुक्तकका मानक, मुक्तकका अनुसन्धानकर्ता, मुक्तक विधाका विधावादी डाक्टर मुरारी पराजुलीज्यू, त्यसै गरी हामीलाई यो राष्ट्रिय मुक्तक वाचनमा यहाँहरू आउनुभयो र यहाँले देखाउनु भएको सदा सहायताप्रति सम्पूर्ण स्रष्टाहरूप्रति म हार्दिक आभार धन्यवाद फेरि पनि ज्ञापन गर्न चाहन्छु। खासमा साहित्य क्षेत्रभित्रका तमाम विकृतिहरूसँग 2067 सालदेखि सङ्घर्ष गरिरहेको संस्थाको नाम हो युगीन साहित्य समाज। यस अर्थमा पनि युगीन साहित्य समाजले यस्ता अभियानहरूलाई अझै उत्कर्षमा पुर्याउनेछ। समाज निर्माणको, समाज परिवर्तनको दिशामा फेरि त्यो अग्रगामी भूमिकालाई सुरक्षित
गर्नेछौँ यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु र हामीले आज वाचन भएका रचनाहरूको पुस्तक प्रकाशन गर्ने जमर्को गर्नेछौँ। हामी कतिसम्म सफल हुनेछौँ यो पवित्र कार्यको लागि भन्दै आज आउनुभएका प्रमुख अतिथि आदरणीय मुक्तकार रामकाजी कोनेज्यूले रु 5,000 युगेन साहित्य समाजलाई पुस्तक प्रकाशनार्थ दिने घोषणा गर्नुभएको छ। यसको लागि म हृदयदेखि नै यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म यस अगाडि पनि बोलिसकेको छु। यस अर्थमा म धेरै बोल्दिनँ। खास गरी साहित्यभित्र देवदहको साहित्यको मानचित्र हेरिरहँदा हामीले विभिन्न किसिमका विकृत मानसिकता हिँड्ने त्यस्ता भजन टोलीहरूलाई हामीले विस्थापित गर्नेछौँ। हामी त्यो महान अभियानमा छौँ र बिरालोले सिद्राको माला लगायो भने त्यो कतिन्जेल साधु देखिएला। त्यसको पर्दाफासको निम्ति हामी साहित्यबाट र यो विचारबाट हामी अगाडि बढ्नेछौँ भन्ने प्रण पनि यहाँहरूलाई म गर्न चाहन्छु। र दोस्रो युगेन राष्ट्रिय मुक्त वाचन कार्यक्रम यो सफलताको बिन्दुसम्म आइपुगेको छ। मलाई अत्यन्तै यो कार्यक्रम सफल भएको अनुभव भएको छ। यहाँहरूले अब यो मुक्तक सुनाउनुभन्दा पनि खास गरी स्रष्टाहरूले मुक्तक सुनाउनुभयो। देश समाज र हामीले चाहेका प्रेम सम्बन्धका परिधिहरूका तमाम व्याख्याहरू तमाम संश्लेषणहरू ती मुक्तकहरूले बोलेका छन्। यसर्थ मुक्तकहरू अपरिमेय महत्त्वका छन्। यस्ता महत्त्वपूर्ण मुक्तकहरूलाई हामीले देवदहको यो पवित्र भूमिमा सुन्न पाएका छौँ। यस मानेमा पनि देवदह अत्यन्तै भाग्यमानी भएको छ, अत्यन्तै गौरवान्वित भएको छ। त्यो महसुस मैले गरेको छु। समग्र मुक्तक सुनाउँछु र सँगै यो कार्यक्रम समापन हुने यहाँहरूलाई अवगत गराउन चाहन्छु। ऊ यस्तो मित्र हुनुपर्छ, सम्बन्ध भनेको पवित्र हुनुपर्छ। ऊ यस्तो मित्र हुनुपर्छ, सम्बन्ध भनेको पवित्र हुनुपर्छ। म त्यस्तो सम्बन्ध खोजिरहेछु, मुटुभित्र देशको चित्र हुनुपर्छ। धन्यवाद। सुन ए छिमेकी सरकार, बर्दाश्त हुँदैन। एक पटक होला बारम्बार, बर्दाश्त हुँदैन। मेरो छातीमा भाला रोपिदे, चुपचाप सहन्छु, तर स्वाभिमान माथिको प्रहार बर्दाश्त हुँदैन, बर्दाश्त हुँदैन, बर्दाश्त। नेपाली साहित्यका चर्चित मुक्तकारहरूद्वारा टिकटमा मुक्तक वाचन कार्यक्रम, दोस्रो युगेन राष्ट्रिय मुक्तक वाचन कार्यक्रम 2074। मुक्तकारहरू डाक्टर मुरारी प्राजुली, मणिग्राम रूपन्देही, रामकाजी कोने काठमाडौँ, रमेश पौडेल रेडियो नेपाल, रावल कृष्ण आसाम, हरिकृष्ण काफ्ले रौतहट, डाक्टर श्याम नेउपाने नवलप्रासी, प्राञ्जल पोखरा, लोकेन्द्र पौडेल सिन्धुली, लक्ष्मण सङ्गम अछाम, जय किशन अधिकारी रूपन्देही, कृष्ण प्रसाद अर्याल, गुल्मी, सत्यम मकवानपुर, प्रकाश खनाल, अर्घाँची, मिर्मिसा पराजुली, पोखरा, सन्तोष स्वप्निल रूपन्देही र प्रतीक्षा पोखरेल, नवलप्रासी।